नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पहिरोमा पुरिएर कालीकोटमा 9 जनाको मृत्यु, 6 जना अझै बेपत्ता। लगातारको वर्षाले कैलालीका अधिकांश बस्ती डुबानमा। कोरोना भाइरसका कारण वीरगञ्जमा 2 र धरानमा 1 जनाको मृत्यु। देशभर 210 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 15 जना थपिए। नेकपामा ओली र दाहाल दुवै पक्ष एक अर्का विरुद्ध रणनीति बनाउन व्यस्त। केन्द्रीय कमिटी बोलाउन माग गर्दै असन्तुष्ट समूहका 152 सदस्यको हस्ताक्षर। कर्जा स्वीकृतिमा चलखेल हुन सक्ने भन्दै एकै व्यावसायिक समूहको लगानीका ब्याङ्क गाब्न राष्ट्र ब्याङ्कको दबावकारी नीति। 9वटा वाणिज्य ब्याङ्कलाई मर्जरमा जानुपर्ने बाध्यता। र 4 दशक अघिसम्म लोकप्रिय खेल हकीको अस्तित्व सङ्कटमा। राजनीतिक दाउपेच र सङ्घको निष्क्रियताको दुष्परिणाम। पहिरोमा पुरिएर तथा खोलाले बगाएर आज 10 जनाको मृत्यु भएको छ। पहिरोले पुर्दा कालीकोटमा 9 जना र पाँचथरमा खोलाले बगाएर 1 जनाको ज्यान गएको हो। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 मालकोट बागामा आज बिहान गएको पहिरोमा गङ्गा बहादुर बुढासहित उनका परिवारका 7 जनाको ज्यान गएको हो। यस्तै सोही गाउँपालिकाको वडा नम्बर 4 का बाले बुढा र उनकी श्रीमतीको पहिरोमा पुरिएर मृत्यु भएको हो। उता पाँचथरमा खोलाले बगाउँदा 1 जनाको मृत्यु भएको छ। हिजो खोलाले भेलमा हराएका फिदिम नगरपालिकाका जगन्नाथ सुवेदी आज मृत भेटिएका हुन्। लगातारको वर्षाकै कारण उता महाकालीमा पानीको बहाव बढेपछि तटीय क्षेत्रमा खतरा बढेको छ। कञ्चनपुर स्थित नेपाल भारत सीमाको शारदा ब्यारेजमा मापन अनुसार महाकालीमा पानीको बहाव यो वर्षकै उच्च छ। आज बिहान 1,17,000 क्युसेक रहेको बहाव दिउँसो 4 बजेपछि 2,28,000 क्युसेक पुगेको छ। पानीको सतह बढेपछि भारतीय पक्षले शारदा ब्यारेजका सबै ढोका खोलिदिएको छ। ब्यारेजका 34वटै ढोका खोलेपछि नेपालीतिर पानीको सतह बढेको हो। ब्यारेज पुरानो भएकाले 1 लाख क्युसेक भन्दा बढी बहाव आउने बित्तिकै भारतीय पक्षले खतराको सङ्केत गर्दै नेपालतिरका सबै ढोका खोल्दै आएको छ। नदीमा पानीको सतह बढ्दै गए महाकालीमा निर्माणाधीन 4 लेनको पक्की पुलको पहुँच मार्ग बगाउने खतरा रहेको महाकाली पुल आयोजनाले जनाएको छ। बहाव बढ्ने क्रम जारी रहेका कारण तटीय क्षेत्रमा पर्ने भीमदत्त नगरपालिकाका 11, 12 र 13 नम्बर वडाका बासिन्दालाई सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। यता गैरातीदेखिको लगातार वर्षाका कारण धनगढी नगरपालिकाका अधिकांश वडा डुबानमा परेका छन्। बजार आसपासका क्षेत्रमा पानीको निकास नहुँदा डुबान भएको हो। नदीको बहाव बढेर कैलालीको टिकापुर, भजनी, लम्कीचुहा, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्र डुबानमा परेको छ। निरन्तरको वर्षापछि कैलालीका अधिकांश बस्ती डुबानमा परेका छन्। नदी तटीय क्षेत्रका बस्तीमा बाढीले वितण्डा मचाएको छ भने बजार क्षेत्रमा खोला नाला अतिक्रमण गरी बनाएका संरचनाका कारण अधिकांश बस्ती डुबानमा परेका छन्। पानी निकासको बाटो नै बन्द हुने गरी बनाइएका संरचना र अतिक्रमणका कारण धनगढी उपमहानगरका 19 वटै वडा अहिले डुबानमा छन्। खोला नाला अतिक्रमण गरी बनाइएका संरचनाका कारण अघिल्ला वर्षको तुलनामा यसपालि कैलालीमा डुबान र बाढीको समस्या थप देखिएको छ। तर यिनीहरूले कसैले हेरेन, खालि सिर्फ बजेट आयो, पचाउने काम बाहेक अरू केही पनि छैन। स्वयं यो स्थानीय सरकार र वडाको कमजोरीले कारण अहिले डुबान पर्न गइएको। निरन्तरको वर्षाले अहिले कैलालीको टिकापुर, जोशीपुर, भजनी, जानकी, बर्दगोरिया लगायतका क्षेत्रमा डुबानसँगै बाढी गाउँ पसेको छ। यस्तै कर्णाली, मोहना, पथरैया, काँडा, कान्द्रा, घुराहा, खुटिया, कटैनी नदी र खोलामा पानीको सतह बढ्दा आसपासमा त्रास छ। यी क्षेत्रका करिब 100 परिवार स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। पुराना कलबोटहरू अहिले रोड विभागले निकास गरिरहेछ। त्यसमा चाहिँ घर तयार छन् भने अब हामीले अब यो गर्नुपर्ने डुबानमा हुनुपर्ने बाध्य नै छ। संरचना बनाउँदा हचुवामा नक्सा पास गर्ने गरेका कारण नागरिकले शास्ति खेप्नु परेको हो। निर्वाचित भएर आएका जनप्रतिनिधि समेत डुबान र बाढीको समस्यामा
गम्भीर नभएको स्थानीयको दुखेसो छ। नगरपालिकामा चाहिँ मैले प्रत्येक वर्ष चाहिँ वार्ड नम्बर 3 को डुबानको समस्यालाई लिएर मैले चाहिँ यो योजनाहरू पठाएको छु। योजना कार्यान्वयन भएको छैन अहिलेसम्म कुनै पनि ठाउँबाट, कुनै पनि निकायबाट। यहाँबाट जितेर जाने सांसद हाम्रो नारदमुनि राणाज्यू पनि हुनुहुन्छ, उहाँले पनि खै के गरेर बस्नु भएको छ। हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पनि के गरिरहनु भएको छ। भौतिक तथा योजना मन्त्री हुनुहुन्छ, उहाँले पनि के हुन्छ मात्र भन्नुहुन्छ, केही भएको छैन। धनगढी उपमहानगरपालिकाको मेयर काठमाडौँ गएर बस्नु भएको छ, उहाँले पनि के गर्नु भएको छैन। सरकारी निकायबाटै सञ्चालन गरिने विकास योजनाका काममा पनि पानीको निकास र बाढीको जोखिमलाई ध्यान दिइएको छैन। विभिन्न कृषि तथा शाखा सडक निर्माणका क्रममा पानीको निकासलाई व्यवस्था गरिँदा डुबानको समस्या बढ्दै गएको छ। तटीय क्षेत्रमा बाढी नियन्त्रणका लागि प्रभावकारी काम नहुँदा स्थानीय यसरी नै वर्षैपिच्छे त्रासमा बाँच्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली। कोरोना भाइरसको संक्रमणबाट पर्सा र मोरङका गरी थप 3 जनाको मृत्यु भएको छ। वीरगञ्ज स्थित अस्थायी कोभिड अस्पतालमा भर्ना भएका 68 वर्षीय संक्रमितको उपचारको क्रममा आज मृत्यु भएको हो। यस्तै झाडा पखालाको उपचारका क्रममा नेशनल मेडिकल कलेजमा ज्यान गुमाएका 71 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। मृगौलामा समेत समस्या देखिएका उनको मृत्युपछि गरिएको परीक्षणमा कोरोना भाइरस पुष्टि भएको हो। उता कोरोना भाइरस संक्रमणका कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा बुधबार साँझ 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङका 45 वर्षीय पुरुष रहेको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिए। ती बिरामीलाई आज दिउँसो सिकिस्त अवस्थामा विराटनगरको कोरोना अस्पतालबाट पठाइएको सापकोटाले जानकारी दिए। गम्भीर अवस्थामा रहेका उनको उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 52 जना पुगेको छ। गएको 24 घण्टामा कोरोना भाइरसका 210 जना नयाँ संक्रमित फेला परेका छन्। 6037 जनाको पीसीआर परीक्षण गर्दा 210 जनामा संक्रमण देखिएको हो। यो सँगै संक्रमितको संख्या 19,273 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा बढी डोटीका 52, पर्साका 34, स्याङ्जाका 26 र काठमाडौँ उपत्यकाका 15 जना रहेका छन्। उपचारार्थ रहनुभएका जिल्लाहरू 2टा छन्, रौतहट र कैलाली, र संक्रमितहरू शून्य भएको जिल्ला 5 वटा छन्। ती जिल्लाहरू हुन् भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। संक्रमित मध्ये 14,021 जना उपचारपछि निको भएका छन्। आइसोलेसनमा सहित उपचार प्रक्रियामा रहेका संक्रमितको संख्या 5,360 छ। यसैबीच सरकारले संक्रमितहरूको उपचारमा संलग्न अस्पताललाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। अब कोरोना संक्रमणको सामान्य लक्षण भएकाहरूको उपचार गर्ने सरकारले तोकेका अस्पतालका स्वास्थ्य कर्मीले प्रतिदिन प्रति व्यक्ति 200 तथा आइसोलेसन केन्द्रका बिरामीको उपचार गर्दा स्वास्थ्य संस्थाले संक्रमित प्रति व्यक्ति बराबर दैनिक 2,000 रुपियाँ पाउनेछन्। यस्तै मध्यम जटिलको उपचार गर्दा 7,000 र जटिल बिरामीको उपचार गर्ने अस्पताललाई प्रतिदिन प्रति व्यक्ति दैनिक 15,000 रुपियाँ अनुदान दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयमा आज थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म प्रमुख मुख्यालयमै संक्रमितको संख्या 35 पुगेको छ। मुलुकभरको शान्ति सुरक्षा हेर्ने प्रमुख निकायको मुख्यालय कसरी महामारीको चपेटामा पर्यो त? प्रहरी मुख्यालयको सवारी शाखा एमटीमा कार्यरत एक हवलदार 2 साता अघि बाढी पहिरोमा घर परेपछि सिन्धुपाल्चोक गएका थिए। कार्यालय फर्किएपछि उनमा ज्वरो देखियो। साउन 8 गते परीक्षण गर्दा संक्रमण पुष्टि भयो। उनी कार्यरत शाखालाई सिल गरियो र सम्पर्कमा आएकाहरूको परीक्षण थालियो। भोलिपल्ट त्यही शाखाका थप 3 जनामा भाइरस भेटिएपछि मुख्यालयमा महामारी फैलिएको पुष्टि भयो। मुख्यालयको संचार सुरक्षा गार्ड शाखा र सामूहिक भान्सामा समेत संक्रमित देखिसकेका छन्। कोरोना चाहिँ को इन्फेक्टेड देखिएको छ, त्यसलाई चाहिँ त्यो देखिने बित्तिकै अब त्यसलाई हस्पिटल पठाएर उपचारका प्रक्रियामा त्यसलाई पनि अगाडि बढाउने र साथै जुन एरियामा उनीहरू बसेको एरिया, उनीहरू आएको एरियालाई चाहिँ डिसइन्फेक्सन गर्ने र त्यसलाई चाहिँ अरूको मान्छेहरूको चाहिँ कन्ट्याक्ट हुन नदिने भनेर गरेका छौँ। मुलुकभरको शान्ति सुरक्षाको जिम्मा लिएको मुख्य सुरक्षा अङ्ग नेपाल प्रहरीकै मुख्यालयभित्र भाइरस फैलिएपछि स्वास्थ्य सुरक्षा सतर्कता उच्च तुल्याइएको छ। बाहिरी व्यक्तिको प्रवेशमा रोक लगाइएको छ। एक विभागबाट अर्को विभाग आवत जावतमा कडाई गरिएको छ। संक्रमित फेला परेका एमटी र संचार शाखासँग अन्यको सम्पर्क तोडिएको छ। प्रहरी मुख्यालयले कार्यक्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन जारी गरेको छ। पीपी लगाउने,
मास्क लगाउने, सेनिटाइजर युज गर्नेदेखि लिएर गार्छौँ। अब तपाईँले भाइजर युज गरेको देख्नुहुन्छ पुलिसहरू सडकमा। अब पहिलाको जस्तो भरवाटी चाहिँ पुलिसहरू नभएर अलिकति डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेको छ। कामको शैलीमा पनि अलिकति स्लाइटली आवश्यकता अनुसार चेन्ज भएको छ। प्रहरीको स्टाफहरूलाई हामीले कन्ट्राक्ट टेस्टिङको ट्रेनिङ दिएको छौँ। आर्मीलाई भयो भने आर्मीसँग पनि हाम्रो कन्ट्राक्ट टेस्टिङको टिम छ। त्यस्तै हाम्रो स्थानीय रूपमा स्वास्थ्य संयोजकज्यूहरू, स्वास्थ्य कार्यालय हुन्छ, उहाँहरूलाई स्वास्थ्य कार्यालयलाई पनि संयोजकज्यूहरूलाई हामीले कन्ट्राक्ट टेस्टिङको तालिम दिएको हुन्छ। देशका अन्य भागमा पनि प्रहरी कर्मचारीमा संक्रमण देखिएको छ। अहिलेसम्म 206 जना प्रहरी कर्मचारीमा संक्रमण पुष्टि भइसकेको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै 45 प्रहरीलाई संक्रमण भएको छ। स्याङ्जामा त प्रहरी सहित 65 जना सुरक्षाकर्मी संक्रमित भएका छन्। अग्रपंक्तिमा खटिने प्रहरी संक्रमणको बढी जोखिममा पनि छन्। तर सेवा प्रवाह र फिल्डमा खटिनु नपर्ने प्रहरी मुख्यालयभित्रै यसरी भाइरस फैलनुले भने पर्याप्त सावधानी नअपनाएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर टेलिभिजनका लागि विकास थपलिया, काठमाडौँ। ब्रेकपछि स्वागत छ। सरकारले यसै शैक्षिक सत्रबाट लागू हुने गरी माध्यमिक तहमा नेपालको भूगोल र सीमा नक्सा सहितको पाठ्य सामग्री तयार पारेको छ। राष्ट्रियता तथा छिमेकी मुलुकसँगको सीमा र विवाद समेत समेटिएको सामाजिक अध्ययन विषय अब कक्षा 9 देखि 12 सम्मका विद्यार्थीले अनिवार्य रूपमा पढ्नुपर्नेछ। अबदेखि कक्षा 9बाटै विद्यार्थीले सामाजिक अध्ययन विषयमा नेपालको भूगोल र सीमा सम्बन्धी पाठ पढ्नुपर्नेछ। नेपालको लिपुलेख र लिम्पियाधुरा समेतको क्षेत्र समेटेर जारी भएको पूर्ण नक्सा अनुसार संविधान नै संशोधन भएपछि त्यसै अनुसारको नयाँ पाठ्य सामग्री तयार गरिएको हो, जसमा भारतद्वारा अतिक्रमित नवलपरासीको सुस्तासहित अन्य विवादित भूभागबारे पनि जानकारी दिइनेछ। पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नयाँ विषयमा भारतले मिचेको दार्चुलाको 582 वर्ग किलोमिटर लिम्पियाधुरा क्षेत्र समेत थप गरी नेपालको कुल क्षेत्रफल 1,47,763 वर्ग किलोमिटर कायम गरिएको छ। लिच्छविकालदेखि अहिलेसम्म का कालखण्डमा भएका उतार चढावहरू, सीमा सम्बन्धी विवादहरूको बारेमा हामीले त्यहाँ उल्लेख गरेका छौँ। कम्तीमा विद्यार्थीले त्यो बारेमा जानकारी राख्नुपर्छ र नेपालको सिमाना कति थियो, नेपालको भूभाग के थियो, कहाँ कहाँ सिमाना मिचिएका छन्, कहाँ कहाँ विवाद छ भन्ने जानकारी होस् भन्ने हिसाब किताबबाट चाहिँ यो जरुरी सामग्री हुन्छ। यसले 9-12 का विद्यार्थीहरूलाई इतिहास, भूगोल विशेषतः यी विषय अध्ययन गर्दाखेरि चाहिँ थप मद्दत पुग्ने अपेक्षाका साथ यो पाठ्य सामग्री चाहिँ तयार। विद्यार्थीमा राष्ट्र र राष्ट्रियताको भाव जगाउन भन्दै तयार गरिएको सामाजिक अध्ययन विषय कक्षा 12 सम्म पढाइ हुनेछ। त्यसमा नेपालका 23 जिल्लाका 71 ठाउँमा भारतसँग सीमा विवाद रहेको र उसले 60,788 हेक्टर नेपाली भूमि मिचेको जानकारी समेटिएको छ। नापी विभाग र सीमाविद लगायतसँगको सुझावका आधारमा तयार पारिएको पाठ्य सामग्रीमा चीनसँगको सीमा विवाद भन्ने समाधान भइसकेको उल्लेख छ। पुस्तिकाहरूमा समावेश गरेको चाहिँ जम्मा 23 जिल्लाको अहिलेसम्मको त्यहाँ स्रोत अनुसार 71 स्थान भन्ने छ। 1,47,181 मा 542 वर्ग किलोमिटर चाहिँ एरिया थप गरेर हामीले तथ्याङ्क यकिन गर्नुपर्ने छ। हाम्रा बालबालिकाहरूलाई हाम्रो सीमा सम्बन्धी चाहिँ नि हाम्रो कसरी चाहिँ नि हाम्रो क्षेत्रफलहरूको विकास हुँदै गयो, हाम्रो मुलुकको चाहिँ नि भूभागको चाहिँ नि सङ्कुचन र फैलावट कसरी हुँदै गयो, त्यसको एउटा श्रृङ्खला, त्यसको एउटा घटनाक्रमहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। मुलुकको भौगोलिक अखण्डता र त्यससँग जोडिएका विषयमा विद्यालय तहबाटै जानकारी दिने उद्देश्यले पाठ्य सामग्री तयार पारिएको सरकारी भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेमन्त कटुवालका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षको टकराव चरम चुलीमा पुगेपछि झट्ट हेर्दा सत्तारूढ दल नेकपा अब विभाजनको सङ्घारमा छ। तर राजनीतिमा जतिखेर पनि स्वार्थ मिल्न सक्छ, किनभने एकले अर्को विरुद्ध रणनीति बनाइरहँदा कलह मिलाउने जिम्मेवारी पनि उनीहरू दुईजनामै फर्केको छ। यस्तो स्थितिमा अब कसरी अघि बढ्ला त नेकपा? दुवै अध्यक्षको सहमतिमा बोलाइएको नेकपा स्थायी समितिको बैठक मङ्गलबार अन्तिम समयमा ओलीले एकल निर्णयबाट स्थगित गरेपछि दाहालले बालुवाटारमै बेग्लै बैठक गरे। भलै संस्थापनले यसलाई बैठक नभई
गुटको भेला भनेको छ। सहमतिमा निर्णय हुने विधानको व्यवस्था विपरीत दुई अध्यक्ष नै अघि बढेपछि पार्टीका दुई ध्रुव भेट नहुने दिशातिर उन्मुख भए जस्तो देखिएको छ। तर बहुमत देखाउने दुवैका दाबी पनि अहिलेसम्म निर्णय प्रक्रियामा गइसकेका छैनन्। जसरी पनि ओलीलाई विस्थापित गरी छाड्ने दाहाल र माधव कुमार नेपाल पक्षको भित्री चाहना पनि अहिलेसम्म चेतावनीमै सीमित छ। विधानतः सचिवालय, स्थायी र केन्द्रीय कमिटीमा प्रष्ट बहुमत दाबी गरेको दाहाल र नेपाल पक्षले अब बहुमतबाट निर्णय लिने, त्यो निर्णय मान्न ओलीलाई बाध्य पार्ने र नमाने कारबाहीको डन्डा चलाउन सकिने बताइसकेको छ। तर त्यहाँसम्म पुग्न किन सकिरहेको छैन त? मैले एक पाइला पछाडि हटेर पार्टी एकता कायम हुन्छ भने म किन नहट्ने भन्ने एउटा व्यापक चिन्तन र विचार पो प्रधानमन्त्रीले देखाउनु पर्ने। हट देखाउने बेला हो र यो। हट देखाउनु भने आज तपाईँले यो अलिकति चाहिँ सामसुम होला, तर 3 महिनापछि योभन्दा चर्को रूपमा उठ्छ। यो त उठिरहेको छ। उहाँहरूलाई साह्रै गाह्रो लाग्छ नि, उहाँहरू पन्छे हो। अब हामी दोस्रो पुस्ताले चलाउँछौँ पार्टी। अध्यक्ष पनि चलाउन सकिन्छ, महासचिव चलाउन सकिन्छ, उपाध्यक्ष पनि चलाउन सकिन्छ। पार्टी हिजोदेखि चलाउन हामीले भूमिका खेलेको पऱ्यो भने त्यो फेरि गर्न सकिन्छ। सधैँ मै प्रधानमन्त्री हुनुपर्छ, मै अध्यक्ष हुनुपर्छ भनेर कसैले सोच्नु पनि हुँदैन। त्यसो त प्रधानमन्त्री ओलीले पनि सक्ने भए बहुमतबाट हटाउन चेतावनी दिइसकेका छन्। दाहाल पक्ष त्यहाँसम्म पुग्न नसक्ने र पुगेमा संसदीय दलमा बहुमत पुर्याउन कोसिस गर्ने ओलीको रणनीति देखिन्छ। वामदेव गौतमको साथ पाएपछि सचिवालयमा पनि ओली बलिया देखिनेछन्। ओली पक्षले सत्ता र शक्तिको उपयोग गरी पुरानो एमाले बिउताउन खोजेका आरोप दाहालले सार्वजनिक रूपमै लगाइसकेका छन्। तैपनि पार्टी फुटाएको अबगाल बेहोर्नु पर्ने र आफ्नो निर्णय पार्टीमा लागू नहुने जोखिम देखेर पनि दुवै पक्ष आक्रामक कदम चाल्न हच्किएको देखिन्छ। निर्णय लिने बित्तिकै पार्टी फुट्छ भनेर अब टोटल थाहा छ, तर पार्टी फुटको त्यो जुन अपजस हुन्छ नि, त्यो अपजस आफ्नो टाउकोमा बोक्न चाहँदैन। पार्टी फुटोस् तर अर्काको कारणले फुटोस् भन्ने चाहना छ। त्यस कारणले दुवैजना चाहिँ यो फुकी गर्न निर्णय लिएको स्थिति हो। किनभने संसदीय दलबाट अहिले विश्वासको मत लिए तापनि प्रधानमन्त्री हार्ने निश्चित छ, किनभने प्रधानमन्त्रीसँग बहुमत देखिँदैन। अब यतापट्टिबाट ल हामीसँग बहुमत छ भनेर यो अहिलेको बहुमत हुने पक्षले निर्णय गरिहाल्यो भने तापनि पार्टी फुटिहाल्छ। पार्टी फुटेको दोष आफ्नो टाउकोमा आउँछ। त्यो दोष पनि बोक्न चाहँदैन। तैपनि पार्टी फुटाएको अबगाल बेहोर्नु पर्ने र आफ्नो निर्णय पार्टीमा लागू नहुने जोखिम देखेर पनि दुवै पक्ष आक्रामक कदम चाल्न हच्किएको देखिन्छ। नेकपाको आन्तरिक जोड घटाउ हेर्ने हो भने दाहाल, नेपाल र ओली कुनै पनि पक्ष आफैभित्र विश्वस्त देखिँदैन। तर घुर्की, धम्की र चेतावनीको श्रृङ्खला भने चलिरहेको छ। फरक विचार र समूहको मोर्चा जस्तो बनेको नेकपामा देखिएको गुटगट अस्थिरताले पनि निर्णायक कदम चाल्न मुस्किल परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ। विगतमा अपवादको रूपमा प्रधानमन्त्री निवास बालुवाटारमा बैठक हुने गरे पनि पछिल्लो समय बालुवाटार नै मन्त्री परिषद तथा सत्ताधारी दलका बैठकदेखि भेला र पुस्तक विमोचनसम्मका काम छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पाखा लगाई सबै किसिमका बैठक बालुवाटारबाटै हुँदा प्रचलित विधि र परम्परालाई मात्रै तोडिएको छैन। पार्टीको बैठक समेत सरकारी स्रोतको दुरुपयोग गरी सञ्चालन गर्दा राज्य कोषको दोहन गर्ने काम समेत भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको मुख्य प्रशासनिक मुकाम हो। कार्यकारी प्रमुखको भूमिकामा रहने प्रधानमन्त्रीको नेतृत्वमा यस कार्यालयमा प्रधानमन्त्रीका सल्लाहकार र मन्त्री परिषदको सचिवालय, विज्ञ समूह, महाशाखा र शाखा गरी 50 वटा विधागत संरचना छन्। मन्त्री परिषदबाट कुनै पनि निर्णय गर्नु अघि विभागीय मन्त्रालयले मन्त्री परिषदको सचिवालयमा प्रस्ताव ल्याई दर्ता गराउनुपर्छ। मुख्य सचिवले त्यसका अङ्ग पुगे नपुगेको हेरेपछि मन्त्री परिषदमा पेश गर्छन्। मन्त्री परिषदले निर्णय लिनु अघि कुनै पनि शाखा, महाशाखा र सचिवालयसँग परामर्श गरी दस्तावेजहरू पल्टाउनु पर्ने हुन्छ। तर गएको चैत यता मुलुकको नीतिगत निर्णय लिने यो सर्वोच्च थलो सुनसान प्राय छ। हरेक निर्णय गर्नु अघि मन्त्री र मुख्य सचिव फाइल च्यापेर बालुवाटार पुग्नुपर्ने बाध्यता छ। मन्त्रीहरूले पनि घरैमा फाइल मगाउने, सचिवहरूले पनि घरैबाट बसेर गरे भयो नि त। प्रधानमन्त्रीले बसेर गर्दा हुन्छ भने मन्त्रीहरूले किन नगर्ने, सचिवहरूले किन नगर्ने भन्ने पद्धति बस्न जान्छ। त्यो चाहिँ ज्यादै खराब कुरा हो। किनभने सचिवालयको मर्यादा रहँदैन। सचिवालयको मर्यादा रहेन र घरबाट हुन थाल्यो भनेदेखि कामहरू सबै
व्यक्तिगत जस्तो देखिन थाल्छ। त्यसले जुन सरकारी अफिसियल जुन त्यसको मर्म हो त्यो मर्ममाथि चाहिँ आघात पुग्छ। मन्त्री परिषद मात्र होइन, प्रधानमन्त्री ओलीले बालुवाटारबाटै पार्टी बैठक समेत चलाइरहेका छन्। 2075 जेठ 2 मा पार्टीको केन्द्रीय सदस्यको भेलाबाट एकता सम्बन्धी निर्णय अनुमोदनदेखि 441 केन्द्रीय सदस्यको शपथ ग्रहण गराउने यसको खुसियालीमा भोज भतेर्ने गर्ने काम बालुवाटारमा भयो। केन्द्रीय कमिटीको पहिलो बैठक 2075 जेठ 10 मा बालुवाटारमै बसेको थियो। यसपछि पनि नेकपा सचिवालयका अनौपचारिक र औपचारिक गरी झण्डै 60वटा बैठक बालुवाटारमा बसेका छन्। प्रतिनिधि सभाको चुनाव भई 2074 फागुन 3 मा ओली प्रधानमन्त्री भए यता सरकार र पार्टीका धेरै बैठक बालुवाटारमै बसेका छन्। असार 10 गते यता स्थायी समितिका बैठक र गुटका भेलाहरू पनि बालुवाटारमै भएका छन्। अरू औपचारिक भेटघाटको त कुनै लेखाजोखा नै छैन। यसले मन्त्री परिषद कार्यालयको संस्थागत मान्यता मात्र खण्डित भएको छैन, पुस्तक विमोचनदेखि ओली वंशको भेला समेत सरकारी निवासमा गरेर राज्य स्रोत साधनकै दुरुपयोग गरिएको छ। अहिले जुन ढङ्गले बालुवाटारमा सार्वजनिक काम त परै जाओस्, पार्टीका जुन कार्यालयहरूको रूपमा त्यसको प्रयोग भइरहेको छ, यो अत्यन्त आपत्तिजनक छ। अहिले पनि नेकपाका सबै पार्टीका बैठकहरू त्यहाँको हलमा हुनु त बिल्कुल बेठिक कुरा छ। एउटा मर्यादाको हिसाबले पनि, पद्धतिको हिसाबले पनि र सार्वजनिक सम्पत्तिको प्रयोगको हिसाबले पनि। त्यसैले यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ, यसलाई सच्याउनुपर्छ, नत्र भने देशमा बिजुलीको शासन चल्दैन। बालुवाटारमा हुने भोज भतेरदेखि बैठकसम्मको खर्च प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नाममा राखिन्छ। यसले पार्टी सरकारमा हुँदाको अनुचित लाभ लिएको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपामा विवाद चर्किएकै बेला 152 जना केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने माग गर्दै आज अध्यक्ष द्वयलाई हस्ताक्षर बुझाएका छन्। 1/4 भन्दा बढी केन्द्रीय सदस्यले पार्टी कार्यालय धुम्बारा पुगेर कार्यालय सचिव मार्फत यथाशीघ्र बैठक बोलाउन ज्ञापन पत्र बुझाएका हुन्। पार्टीलाई एकताबद्ध र झन सुदृढ बनाउनु पर्ने बेला विवाद उत्कर्षमा पुग्नुले आफूहरूलाई चिन्तित बनाएको ज्ञापन पत्रमा उल्लेख छ। विवाद र समाधान विधि र पद्धति मार्फत हुनुपर्ने र त्यसका लागि पनि केन्द्रीय कमिटी बोलाइनुपर्ने उनीहरूको माग छ। एकताबद्ध र झनै सुदृढ बनाएर लैजानुपर्ने वर्तमान परिस्थितिमा पार्टीभित्रको विवादले हामी केन्द्रीय सदस्यहरूलाई चिन्तित बनाएको छ। हाल देखिएका सबै विवाद र समस्याहरूको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गरिनुपर्दछ भन्ने हाम्रो ठहर छ। यसर्थ पार्टी विधानको धारा 59 क 4 बमोजिम यथाशीघ्र केन्द्रीय समितिको बैठक बोलाइयोस्। केन्द्रीय कमिटी माग गर्दै हस्ताक्षर गर्नेहरू अधिकांश अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर हुन्। नेकपाको विधानमा 444 सदस्यीय केन्द्रीय कमिटी मध्ये 1/4ले माग गरेमा त्यसको 30 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ। तोकिएको मितिमा गरेमा अबको 7 महिनामा कांग्रेसको 14औं महाधिवेशन हुनेछ। त्यसका लागि नेतृत्वको दौड सुरु भइसकेको छ। सभापति शेरबहादुर देउवा महाधिवेशनको मिति नजिकिँदै गर्दा आफू बलियो बन्ने थप उपायमा लागिरहेका छन्। कांग्रेसका गुटहरूको तुला नाप्ने हो भने सभापति शेरबहादुर देउवा अहिले सबैभन्दा बलियो अवस्थामा छन्। तर महाधिवेशनमा अरू साना ठुला गुट उनको विरुद्ध एक ठाउँमा हुने सम्भावनाका कारण देउवाले असुरक्षित ठानेका छन्। त्यसैले देउवा सभापति भएपछि लगातार शक्ति सञ्चयका अनेक उपाय लगाइरहेका छन्। सबैभन्दा पहिले उनले कुमार खड्का नेतृत्वको अखण्ड नेपाल पार्टी कांग्रेसमा समावेश गराए। त्यसपछि विजय कुमार गच्छेदारको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई भित्र्याएका देउवाले हालै मात्र सुनिल थापाको नेतृत्वमा राप्रपाको एउटा खेमा कांग्रेसमा प्रवेश गराएका छन्। यी सबैको प्रवेशले कांग्रेस सांगठनिक र वैचारिक रूपमा कति सुदृढ बन्न सक्ला त्यो देखिँदै जाला। तर विभिन्न समूहको प्रवेशले यसको सोझो असर महाधिवेशनको अङ्कगणितमा पर्ने निश्चित छ। एक उपसभापति र 11 केन्द्रीय सदस्य सहित गच्छेदारको कांग्रेस प्रवेश, एक सहमहामन्त्री र 5 केन्द्रीय सदस्य सहित सुनिल थापाको प्रवेशले आगामी महाधिवेशनमा सभापति देउवालाई कम्तीमा 200 मत थपिन सक्ने आकलन कांग्रेसभित्र गरिएको छ। नवप्रवेशीहरू स्वाभाविक रूपमा संस्थापन पक्षसँग हुने हुँदा महाधिवेशनमा यसको फाइदा देउवालाई पुग्ने देखिन्छ। सुनिल थापाको प्रवेश चाहिँ जुन तामझाम र जुन चाहिँ फ्यानफेयरबाट भएको छ त्यो चाहिँ एउटा अचम्म लाग्दो नै छ। वास्तवमा
उनको त्यस्तो जनमत पनि होइन, उनी त्यस्तो काङ्ग्रेस पृष्ठभूमिबाट फेरि फर्केका पनि होइनन्। अहिले केही न केही शेरबहादुरजीले गेन गर्नुभएको छ। शेरबहादुरजीको अब पहलमा र उहाँलाई नेता मानेर आएका हुन् भने अब विजय गजदार पनि अगर त्यही हो भने र सुनिल थापा पनि त्यो हो भने अब दुवैको प्रवेशले मलाई लाग्छ काङ्ग्रेसभित्र चाहिँ 12-15% भोटलाई तलमाथि पार्न सक्छ। पार्टी प्रवेशलाई लिएर काङ्ग्रेसको संस्थापन इतर समूह सशङ्कित भए पनि एकताको विरोध गर्दा नकारात्मक सन्देश जाने भएले बोल्न सकेको छैन। तर समर्थन गर्दा सभापतिको पल्ला भारी हुँदै जाँदा अप्ठ्यारो आइलागेको छ। उहाँहरू काङ्ग्रेसमा आइसकेपछि कुनै गुटको लागि आउनु पनि भएन। उहाँहरू नेपाली काङ्ग्रेसको विचारसँग मिल्ने, नेपाली काङ्ग्रेसको सिद्धान्तसँग मिल्ने, नेपाली काङ्ग्रेसको व्यवहारसँग मिलेर काम गर्न सक्ने जुनसुकै व्यक्ति राजनीतिक दलहरूलाई नेपाली काङ्ग्रेस सधैँ खुला भइन्छ। उहाँ साथीहरू कुनै गुटमा फस्न थाल्नुभयो भने उहाँहरूको आफ्नै राजनीतिक भविष्य अनुकूल पर्न सक्छ। त्यो कुरा चाहिँ होइन। तर म उहाँलाई आग्रह के गर्न चाहन्छु, र विश्वास पनि के छ भने उहाँहरू विचारलाई मानेर आउनुभएको छ। नेताहरूका अनुसार सभापति देउबा अझै केहीलाई पार्टी प्रवेश गराउने तयारीमा छन्। खास गरी कम्युनिस्ट बाहेकका साना दललाई सके पार्टी नै काङ्ग्रेसमा विलय गराउने, नभए राजनीतिक प्रभाव भएका नेतालाई केन्द्रीय समितिमा स्थान दिएर भित्र्याउने देउबाको दाउ छ। यसले एकातिर पार्टी बाहिर रहेका प्रजातान्त्रिक शक्तिलाई एकीकृत गरेको जस पाइने, अर्कोतिर मुखैमा रहेको महाधिवेशनमा लाभ मिल्ने देउबाले फाइदा देखेका छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेपाल राष्ट्र बैंकले एकै व्यावसायिक समूहले सञ्चालन गरेका बैंकहरू गाभ्नका लागि दबावकारी नीति ल्याएको छ। यस नीतिले सरकारी लगानीका 3वटा बैंक बाहेक पनि 9वटा वाणिज्य बैंकहरू एक अर्कामा गाभिनुपर्ने देखिएको छ। गत वर्षसम्म एकै परिवार तथा व्यावसायिक समूहले सञ्चालन गरेका बैंक तथा वित्तीय संस्था गाभिनका लागि प्रोत्साहित मात्रै गर्ने नीतिलाई परिमार्जन गरी यसपालि केन्द्रीय बैंकले दबावकारी नीति अपनाएको हो। राष्ट्र बैंकले गत सोमबार एक परिपत्र जारी गरी अब यस्ता बैंक तथा वित्तीय संस्था गाभिनै पर्ने बताइसकेको छ। विभिन्न बैंकमा लगानी गरेका प्रवर्धकहरूले बैंकको कर्जा स्वीकृतिमा प्रभाव पार्ने गरेकाले राष्ट्र बैंकले गाभ्न लागेको हो। यस नीतिले गर्दा अब विशाल ग्रुपको लगानी रहेका एनआइसी एसिया र एनएमबी बैंक गाभिनुपर्ने हुन्छ। एनआइसी एसियामा विशाल ग्रुपका अध्यक्ष जगदीश अग्रवालको 4,79,000 किता संस्थापक शेयर रहेको छ। त्यस्तै विशाल ग्रुपकै प्रबन्ध निर्देशक अशोक अग्रवालको एनएमबी बैंकमा 4,82,357 किता संस्थापक शेयर छ। त्यस्तै त्रिवेणी ग्रुपका अध्यक्ष पुरुषोत्तमलाल सङ्गाईको एनएमबी बैंकमा 8,62,995 किता संस्थापक शेयर छ र यही समूहका निर्देशक रामचन्द्र सङ्गाईको 28,40,123 किता संस्थापक शेयर छ भने 10,58,083 किता सर्वसाधारण शेयर एनआइसी एसियामा छ। त्यस्तै एनबी ग्रुपको लगानीमा 2वटा बैंक सञ्चालित छन्। यस समूहको एनसीसी बैंकमा 3.75% हिस्सा छ भने यही समूहका जितबहादुर श्रेष्ठको नेपाल बङ्गलादेश बैंकमा 2.61% र लक्ष्मीबहादुर श्रेष्ठको 0.63% हिस्सा छ। एकै व्यावसायिक समूहका बैंकहरूलाई किन गाभ्न लागेको हो त? बैंकिङ क्षेत्रलाई थप सुदृढ बनाउने दोस्रो उद्देश्य के हो त भनेर भन्दाखेरि व्यापारिक स्वार्थ र वित्तीय स्वार्थको बीचको जुन द्वन्द्व हुन्छ त्यो द्वन्द्वलाई हामीले चाहिँ निरुत्साहित गर्ने र तेस्रो भनेको भोलि अप्ठ्यारो अवस्था आइपर्दाखेरि ब्याङ्कहरूको सक एब्जर्ब गर्ने क्षमता पनि विकास होस् र त्यसका लागि हामीले चाहिँ बाध्यात्मक मर्जरमा कस्तो लाने त भनेर भन्दाखेरि जसको बढी चाहिने स्वार्थ हावी भएको हुन्छ, दुवैतिर चाहिने एउटै समूहको यदि लगानी छ भने त्यस्तो समूहलाई हामीले चाहिँ मर्जरमा लान सक्ने भनेर अहिले निर्देशन दिन सक्ने भन्ने किसिमको व्यवस्था आएको। खेतान ग्रुपको अहिले हिमालयन बैंक र लक्ष्मी बैंकमा लगानी छ। खेतान ग्रुपको म्युचुअल ट्रेडिङ कम्पनीको हिमालयन बैंकमा 11.75% संस्थापक शेयर छ। त्यस्तै खेतान ग्रुपकै प्रमुख राजेन्द्र खेतानको लक्ष्मी बैंकमा 42 लाख किता र उनकी श्रीमती सारिका खेतानको 81,28,763 किता संस्थापक शेयर छ। त्यस्तै हिमालयन बैंकमा समेत लगानी रहेका पृथ्वीबहादुर पाण्डे नेपाल इन्भेस्टमेन्ट बैंकमा अध्यक्ष नै रहेका छन्। सिभिल बैंक र सिटिजन्स बैंकमा प्रतापजङ पाण्डेको लगानी छ। यसरी एकै समूहका प्रवर्धकहरूको बैंक मर्जर गर्दा सञ्चालन खर्चमा कमी हुने बैंकर बताउँछन्। ठुला बैंकहरू मर्ज हुँदाखेरि तपाईँको 100, 200, 150 वटा ब्रान्चेसहरू छ भने अब एकैचोटि 150, 300 वटा ब्रान्च हुन्छ।
300वटा ब्रान्च हुँदाखेरि मोनिटरिङ क्यापेसिटी घट्न सक्छ, अपरेसन रिस्क बढ्न सक्छ होइन। अनि जुन कल्चरल डिफरेन्सले कारणले ल्याउँदाखेरि आउने कस्टहरू त्यो डेफिनेटली छ। डिसिजन मेकिङ स्लो हुन्छ। कस्ट कम हुने भनेको एउटा टेक्नोलोजीको कस्ट मात्रै हो होइन। अब र टेक्नोलोजीको कस्ट भनेको किनभने ब्रान्च त्यो हटाउन मिलेन, त्यो ब्रान्च त्यहीँ बसि नै राखेको हुन्छ, जसले गर्दाखेरि स्टाफलाई पनि हटाउन मिलेन, त्यो स्टाफलाई पनि ब्याङ्कले स्यालेरी बेनिफिट दिनै पर्यो। अहिलेको लगानी संरचना हेर्दा हिमालयन इन्भेस्टमेन्ट र लक्ष्मी गाविदा 33 अर्ब बराबरको पुँजी संरचना भएको नयाँ बैङ्क बन्नेछ। तर सरकारी लगानीका राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क र कृषि विकास बैङ्कका हकमा यो दबावकारी नीति लागू हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरि शरण तिमल सिन्हाका साथ सुदिल पोखरेल, काठमाडौँ। चितवनको दक्षिणी भेगमा रहेको माडीमा चेपाङ र सुकुम्बासी समुदाय आन्दोलित भएका छन्। चितवन राष्ट्रिय निकुञ्जले हात्ती लगाएर 2 चेपाङको घर जलाएको र निकुञ्ज सुरक्षार्थ खटिएका सेनाको कुटाईबाट चेपाङ युवकको मृत्यु भएको विरोधमा बुधबार माडीको बसन्तपुर बजारमा प्रदर्शन गरेका हुन्। बाँदरझुला सुकुम्बासी सङ्घर्ष समिति, कुसुमखोला बस्ती व्यवस्थापन सङ्घर्ष समिति र पौहारी बाढी पीडित बस्ती व्यवस्थापन सङ्घर्ष समितिले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। उनीहरूले कुसुमखोला बस्तीमा आगजनी गर्ने र हात्ती लगाएर घर भत्काउनेलाई कारबाही गर्नुपर्ने, बाँदरझुलाभित्रको आबादी जग्गामा ट्र्याक्टर लगाएर जोत्न पाउनुपर्ने लगायतका 15 बुँदे माग राख्दै प्रदर्शन गरेका हुन्। उनीहरूले र्याली निकाल्दै केही बेर माडी नगरपालिकाको कार्यालय अगाडि धर्ना पनि दिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आय निगमले इन्धनमा मिसावट गर्ने व्यापारीलाई किन नाममात्रको कारबाही गरेको होला? ए, कानुनको कमजोरी, बी, मिलेमतोको धन्दा र सी, व्यापारीलाई कसले छुने? जनमतको अन्तिम परिणाम यस्तो छ। ए, कानुनको कमजोरीमा 11%, बी, मिलेमतोको धन्दामा 81% र सी, व्यापारीलाई कसले छुनेमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, पार्टी र सङ्घ संस्थाका भेला समेत प्रधानमन्त्री निवासमा गर्नुलाई के भन्नुहुन्छ? ए, परम्पराको निरन्तरता, बी, स्रोत साधनको दुरुपयोग र सी, शक्तिको दम्भ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुक सङ्घीयतामा गएपछि धेरै निकाय पुनः संरचना भए, तर कर्मचारीका स्वार्थका कारण यस्ता संरचनाले न काम गर्न सकेका छन्, न त पुनर्संरचनाले पूर्णता नै पाउन सकेको छ। कतिपय संरचनामा त कर्मचारी बीच नै द्वन्द्व चर्किएको छ। अहिले यस्तै अवस्था सङ्घीय मामिला मन्त्रालय मार्फतको स्थानीय पूर्वाधार विभाग डोलीलाई भौतिक पूर्वाधार मन्त्रालयमा समायोजन गर्न खोज्दा देखिएको छ। अहिले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका हाइवे इन्जिनियरहरू आन्दोलित छन्। यिनीहरूको आन्दोलन कुनै सेवा सुविधासँग सम्बन्धित छैन। सङ्घीय मामिला मन्त्रालय मातहतको स्थानीय पूर्वाधार विभाग डोलीका इन्जिनियर आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्ने हुन् कि भन्ने एकमात्र चिन्ता यस समूहका इन्जिनियरको छ। स्थानीय सडक र पुल निर्माण गर्ने इन्जिनियरहरूसँग राष्ट्रिय राजमार्ग र रेलमार्ग अन्तर्गत काम गर्ने दक्षता नहुने भएकाले प्रदेश वा स्थानीय तहमै पठाउनु पर्ने हाइवे इन्जिनियरहरूको भनाइ छ। उहाँहरूको समस्या एड्रेस हुनुपर्छ। राज्यको तलब खाइराख्नु भएको छ उहाँहरूको समस्या, त्यसका लागि चाहिँ अन्य कुनै उचित विकल्प छन् कि? त्यो त छलफल हुनु पर्यो नि। फरक के हो भने चाहिँ म तपाईँलाई डक्टरको इक्जाम्पल दिन्छु। सिम्पल हामी अर्थोपेडिक कहाँ जानुपर्नेमा दुवैले MBBS सँगै पास गरेका हुन् भनेर अर्थोपेडिक कहाँ नगएर हार्ट सर्जनलाई मेरो खुट्टा सर्जरी गरिदिउँ भन्न सकिन्छ? सकिन्छ भने सबै उपसमूह एकै हुन्, सकिँदैन भने सबै उपसमूह फरक हुन्। मुलुक सङ्घीयतामा गएपछि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीदारलाई खारेज गरी स्थानीय पूर्वाधार विकास विभाग डोली बनाइएपछि त्यस अन्तर्गतका इन्जिनियर प्रदेश र स्थानीय तहमा काम गर्नुपर्ने व्यवस्था गरिएको छ। तर केही प्रदेशमा दरबन्दी अझै रिक्त छन्। सङ्घीय कानुन अनुसार कर्मचारीलाई काम गर्ने तह रोज्ने सुविधा भएकाले पनि 377 भन्दा बढी प्राविधिक प्रदेशमा नभई केन्द्रमै बस्न खोजेका छन्। एकातिर खाली भएको ठाउँमा नजाने, अर्कोतिर केन्द्रमा खोजेकै ठाउँमा बस्न खोज्ने प्रवृत्ति पनि यस समूहमा देखिएको छ। यता सरकारले पनि यस समूहलाई सडक विभागमै समायोजन गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। सङ्घीय मामलाको कन्सर्न के हो भन्दा हामी सेवा सञ्चालन गर्ने मन्त्रालय हो, ती 377 जना चाहिँ इन्जिनियर सेवा सिभिल समूह जनरल उपसमूहका 377 जना
चाहिँ दक्ष जनशक्तिलाई कसरी उपयोग गर्ने, कहाँ उपयोग गर्ने, उनीहरूलाई काममा कसरी लगाउने, उनीहरूलाई बिजनेस के दिने भन्ने विषयमा मात्रै छलफल प्रारम्भ भएको छ। उहाँहरूलाई यो उपसभामा लाने अथवा हाइवेमा लाने भन्ने विषयमा कहीँ पनि औपचारिक रूपमा केही पनि छलफल भएको छैन। सङ्घीय मामिला मन्त्रालयको प्रस्तावले निम्ति आएको द्वन्द्वका कारण हाइवे उपसमूहका इन्जिनियरहरू बाढी र पहिरोले क्षति पुर्याएका ठाउँमा काम गर्नै छाडी आन्दोलन गर्न काठमाडौँ केन्द्रित भएका छन्। सरकारले खटाएको ठाउँमा नजाने र अरू आउँदा आफ्नो भाग खोसिन्छ भन्ने दुवै मानसिकता राज्यका लागि घातक छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्रद्धा आर्याल, काठमाडौँ। अब जनताको आवाज। हामीले विराटनगरमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिसक्दा पनि किन सावधानी नअपनाइएको होला? जनचेतना पनि अलिकति कमी भएको हुनाले होइन, अब अनि पुलिस प्रशासनहरूले पनि अलिक कडाइ नगरेको हुनाले कोरोना भन्दा पनि भोकमारी ठुलो भयो नि भने यिनै कारणहरू हुन्। कोरोना संक्रमण भनौँ भुलिहाल्छ मान्छेले, काममा निस्किँदा नि सिकाउनु पर्ने अनि चोटि भन्नुपर्ने कि यसरी सावधानी राख्नु। आफूलाई परेको छैन अनि आफूलाई परिसकेपछि कष्टहरू दुःखहरू हुन्छ, त्यति बेला मात्र हामीले चेत्ने गरिरहेका छौँ। जनचेतना जगाउनु पर्छ, त्यसको लागि कमी छ। विराटनगरमा यसै पनि धुलो छ, मान्छेले चाहिँ यो कोरोना एगेन्स्टमा रेसिस्टेन्स पाइसक्यो, हामीलाई त लाग्दैन भन्ने जस्तो कुरा गरिरहेको छ। नियमभित्र बाँध्ने काम चाहिँ सम्बन्धित निकाय, त्यो सम्बन्धित निकायले चाहिँ चासो नदिएको देख्छु। कोरोना नहुँदाखेरि चाहिँ एकदमै विराटनगरमा नआउँदाखेरि चाहिँ एकदमै टाइट गरिरहेको थियो, अहिले चाहिँ एकदमै फितलो छोडिदिएको छ। सरकारको ठोस नीति नआएर पनि यो समस्या हामी देखा परिरहेको छ। प्रशासकीय यो चाहिँ अलिकति फितलो भए जस्तो, प्रशासनले अलिक कडाइ रूपमा यो कानुनी रूपमा गर्नुपर्ने हुन्छ। बिहान बेलुका छाकटार्नको समस्या परेको छ र खाली पेट लाई मान्छेले सताएकोले गर्दाखेरि कोरोनाको डर कम भएको। बजारमा पसलहरू सबै खुल्ला छन्, यो बन्दै गरेर राखौँ भने पनि उहाँहरूको व्यवसाय खतम नै हुने अवस्था छ। अनि मान्छेहरूलाई जस्तै घरमा सामान सकिरहेको छ, नकिने पनि नहुने अवस्था छ। त्यो कारणले हो कि जस्तो मलाई लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलाडी सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिगका लागि भोलि वेस्ट इन्डिज प्रस्थान गर्दैछन्। लगातार तेस्रो सिजन सिपिएल खेल्न जान लागेका सन्दीपले लामो समयपछि फेरि आफूलाई लयमा ल्याउन यो प्रतियोगिताले सहयोग गर्ने बताएका छन्। सिपिएल खेल्न जानुभन्दा अघि गरिएको पत्रकार सम्मेलनमा सन्दीपले यो प्रतियोगिताले उत्साह थपेको र आगामी खेलका लागि सिक्ने मौका समेत हुने बताए। 3 सिजनमा 3 फरक टिमबाट खेल्दा नयाँ अनुभव हुने र त्यसको फाइदा लिन तयार रहेको उनको भनाइ छ। आई होप जति एक्साइटेड म छु सबैजना नेपालमा त्यति नै एक्साइटेड हुनुहुन्छ, किनभने क्रिकेट इज कमिङ फेरि पनि एन्ड क्रिकेट इज ब्याक। सो लुकिङ फरवर्ड टु इट। अनि जति हुनसक्छ त्यति नै राम्रो प्रदर्शन गरेर फेरि त्यो जुन भनौँ न त्यो एक्साइटमेन्ट पहिला हुन्थ्यो त्योभन्दा नि दोबर एक्साइटमेन्ट होस् सबैलाई। उनले कीर्तिपुर मैदानमा रहेका कामदारका लागि 1 लाख रुपियाँ सहयोग गर्ने पनि घोषणा गरेका छन्। उहाँहरूको पेमेन्टहरूदेखि सबै कुराहरू चाहिँ गाह्रो भएर चाहिँ धेरै होइन सानो सहयोग मेरो तर्फबाट अब यहाँ चाहिँ जति पनि ग्राउन्ड्सम्यानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले आफ्नो तर्फबाट टोटलमा 1 लाख रुपियाँ चाहिँ उहाँहरूको लागि सहयोगको लागि मैले गर्न खोजेको। क्रिकेटर सन्दीपले सिपिएल खेलेको 1 सातापछि नै इन्डियन प्रिमियर लिग आइपिएलका लागि जानेछन्। अबको 3 महिना क्रिकेटमै व्यस्त हुने उनले बताए। सन्दीप वेस्ट इन्डिज पुगेपछि 14 दिनको क्वारेन्टिनमा टिमका अरू खेलाडीसँग बस्नेछन्। गाउँ सहरभरि हकी खेलको चर्चा, दर्जन बढी क्लबहरूबीच लिग प्रतियोगिता, निजी क्षेत्रको पनि उत्तिकै आकर्षण। अहिलेको क्रिकेट जस्तै लोकप्रियता कुनै बेला हकीको थियो, तर अहिलेको पुस्ताका लागि यो सब एकादेशको कथा जस्तो भएको छ। देशमा हकी सङ्घ छ, खेलाडी पनि छन्, तैपनि अस्तित्व नै सङ्कटमा पर्ने गरी आज कसरी यो खेल दयनीय अवस्थामा पुग्यो त? झन्डै 4 दशक अघि जब क्रिकेट सुरुवाती चरणमा थियो त्यसबेला हकीले आफ्नो वर्चस्व जमाइसकेको थियो। हकी खेल र खेलाडीप्रति बेग्लै आकर्षण थियो, तर आज हकी आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। 7औं दक्षिण एसियाली खेलकुदमा हकी टिमबाट नेपालको प्रतिनिधित्व गरेका क्रिकेट प्रशिक्षक जगत टमाटाका बुझाइमा सही दिशामा गएको भए आज नेपाल एसियन च्याम्पियनसिपमा बलियो दावेदार बन्न सक्थ्यो। तर अहिले आफ्नै देशमा भएको दक्षिण एसियाली खेलमा पनि हकीले स्थान पाएन।
हामीले चाहिँ साउथ एसियन गेममा चाहिँ उतिखेर श्रीलङ्कालाई हामीले गोल हानेको थियौँ होइन। अब त्यही रफ्तारमा हामी गएको भए अफकोर्स हामी चाहिँ एसियन लेभल चाहिँ खेल्न सक्थ्यौँ। वुमेन्स हकीमा हेर्नु न केटीहरूले मेडल ल्याएछ होइन। सो ट्यालेन्ट छ अहिले पनि, तर के छ भने चाहिँ यसको पछाडि लगानी लगाउनु पऱ्यो, एक्सपोजर दिनु पऱ्यो। इन्टरनेसनल मापदण्ड अनुसारको टर्फ एउटा ग्राउन्ड नै छैन। अब हामीले यहाँबाट बाहिर खेल्न गयो भने चाहिँ टर्फमा खेल्नुपर्छ, त्यो हामीसँग छैन नेपालमा। त्यही भएर टर्फ नै छैन त खेलाडीले क्षमता आफ्नो कसरी देखाउने। दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगितामा पहिलो पटक हकी समावेश गरिएको थियो। यस्तै 2042 सालमा नेपालले थाइल्यान्डमा गएर पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लियो। नेपालका खेलाडी दक्षिण एसियामै अब्बल थिए। सङ्घको निष्क्रियता र राजनीतिले हकी खेलको यो दुर्दशा भएको पुराना खेलाडीको आरोप छ। तर विगत 24 वर्षदेखि सङ्घको नेतृत्वमा रहेका उमेश लाल श्रेष्ठ भने हकीले अब पुनरागमन गर्ने दावी गर्छन्। र उहाँहरूको ध्यान खेलभन्दा पनि व्यापारमा बढी र उहाँहरू घाटा नाफा जोड्नुहुन्छ। त्यसमा के गर्दाखेरि हकीको लागि नेपालीहरूको जुन फिटनेस छ, हाम्रो जुन स्ट्रेन्थ छ, जुन किसिमको हाम्रो एउटा हाइट या जे भनौँ, हकीलाई पर्फेक्ट छ। कि दुर्भाग्य अब यहाँ राजनीतिकरणले गर्दाखेरि आज बिस्तारै बिस्तारै ती क्लबहरूले जुन हामीलाई अवसर दिइरहेको थिए, खेलाडीहरूलाई हकीका खेलाडीहरू या हकीप्रति जसले चासो लिइरहेको थिए, उनीहरूको जुन एउटा उत्साह बढाइराखेका थिए, टोयोटा कप, म्यानसिलहरू लगायतका यी क्लबहरूले पनि आफ्ना ती टुर्नामेन्टहरूलाई बिस्तारै बिस्तारै हटाए, हात ताने। त्यसबाट अन्तर्राष्ट्रिय सहयोग जुटाउने कसले गर्दैछ? सङ्घले गर्दैछ। एस्ट्रोटर्फलाई पहल गर्दै गर्छ, सङ्घले गर्दैछ। अब हामीले जिल्लामा पनि हिजो म अध्यक्ष हुँदाखेरि 10-11 जिल्लामा थियो भने अहिले करिब 25 जिल्लामा खेल्न सुरु गरेका छ। हाल नेपालभर पुरुषका 8 र महिलाका 7 टिम छन्। नेपाल ओलम्पिक कमिटी र हकी सङ्घको द्वन्द्वका कारण आफ्नै देशमा भएको 13औं सागमा समेत हकीले मौका नपाएको पदाधिकारीको आरोप छ। कान्तिपुर समाचारका लागि महेन्द्रनगर सहकर्मीका साथ खेलकुद ब्युरोको रिपोर्ट। राष्ट्रिय खेलकुद परिषदका पुनः नियुक्त सदस्य सचिव रमेश सिलवालसँगै सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण गर्ने बताएका छन्। सिलवालले आज दोस्रो पटक पद बहाली गर्दै अधुरा काम पुरा गर्ने र सम्भव भए सन् 2022 भित्रै अन्तर्राष्ट्रिय ठुला प्रतियोगिता आयोजना गर्ने बाचा पनि गरेका छन्। राष्ट्रिय खेलकुदलाई हामीले 3 महिनाको पिरियड भए काफी पुग्छ र अहिलेको हाम्रो चाहिँ के छ भने फागुनमै गर्ने हाम्रो लक्ष्यका साथ हामीले गरेका छौँ। इन्फ्रास्ट्रक्चर लगभग सबै तयार पनि छ। प्रतियोगिताको सन्दर्भमा भन्नुहुन्छ भने राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयनसँगै पदमुक्त भएका सिलवाललाई सोमबार मन्त्री परिषदले पुनः नियुक्त गरेको हो। उपाध्यक्ष शिव कोइराला पनि आजै पद बहार गरेका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।